टिरा अल द बेस्ट, एकदम हाँस्दै आउनु है आउँदा चाहिँ ल, राम्रो हेर्नु, मेट्रो टेट्रो नआउनु है, अटो पक्रेर ल्याउनु ल। दिस इज आशिष भाइले दिएको उसको पासपोर्ट आएको खुसीमा पार्टीमा चिकन 1 किलो। सो यस, यही चाहिँ हो पिबिसी कार्ड, यो र ड्राइभिङ लाइसेन्स। हाम्रो सुनिता कोइरालाई जिउ जाने बेलामा भेट्नु आएछ, म नआउँछु नि पछि पछि ल। विश यु अ सेफ जर्नी, सेफ जर्नी, विश यु अ सेफ जर्नी। ल ल, गुड मर्निङ एभ्री वान, वेलकम टु माई न्यू डे न्यू ब्लग। र यस, आज अलिकति छिटो उठेँ, कति बज्यो अहिले, 8 बज्नु आँट्यो होला, 7:30 पार भयो, हुनु त 7 बजी उठेको। सो यस, अहिले चाहिँ म, सरिता, सबैजना, हाम्रो निलम दिदी छोडेर ब्याक साइडमा देख्नु हुँदै होला, बहिनी रेडी हुँदैछ, किन भन्दा आज मिराको इन्टरभ्यू छ, त्यही भएर। र हामी उठिसक्यौँ, र ब्रसवास गरिसकेँ, र म चाहिँ अब एकछिन, म चाहिँ अब के गर्दैछु भन्दा, यहाँ बहिनीले एकदम फ्रुट्स काटेछ कि, यो चाहिँ फ्रुट्स खानु आँटेको म। आजकल मेरो ब्रेकफास्ट हेल्दी हेल्दी नै हुँदैछ, हिजो पनि फ्रुट्स खाएँ, आज पनि फ्रुट्स। र बहिनी छुचुरो टाइम हुनु आँट्यो, रेडी गर्नु, रेडी हुनुहोस् छिटो। निलम दी कहिले उठ्ने हो, उठ्नु न हो, भनिसकेँ मैले हिजो न बहिनीलाई, त्यही त्यही दिस इज अनर। सो यस, अहिले चाहिँ फ्रुट्स खाँदैछु, बहिनी रेडी हुँदैछ, बहिनीको, मेरो बहिनीको साथमा उसकै बहिनी जाँदैछ आफ्नै। सो अहिले भेट्छु, ताडातडी गरौँ न, ताडातडी गरौँ न, ताडातडी, एकदम देरी भएको चाहिँ, हात हटाउन होइन, हात हटाउन, एकदम त्यहाँ नउठेर कस्तो देख्दैछ। लु मिरा, अल द बेस्ट, एकदम हाँस्दै आउनु है आउँदा चाहिँ ल, राम्रो हेर्नु, मेट्रो टेट्रो नआउनु है, अटो पक्रेर ल्याउनु ल। लु ल, सरिता केही सुर्ता गर्नु पर्दैन, सरी मलाई थाहा छ मिरालाई त कन्फिडेन्ट 110%। कस्तो खुसी छ नि, यहाँ पासपोर्ट आयो भने म भेट्छु भनेर भयो, त्यो खट्टा खट्टा नखो, बिचरा टाइम छ, खाऊ बाबा खाऊ, खानु देऊ न, अमिलो तिमीलाई, ए त्यो मिरा दिदी आएर तिम्रो पनि आजादी हुन्छ, हेरिराख म के भन्छु है। यस, जाउ जाउ छिटो, ज्यादा बात नगर्ने, गो, खालि खेदाउने मात्रै छ उसलाई, ल बाई बाई मिरा, अल द बेस्ट, सोध्या एकदम बाई। यस, आज चाहिँ मिराको इन्टरभ्यू थियो, त्यही भएर मिरा आज बिहानै उठेको, उठ्दाखेरि म पनि उठेँ, किनभने हिजो बर्थडेपट्टिबाट आएर म पनि सुतिहालेको थिएँ। सो यस, त्यति नै हो कुरा। र अब हामी पनि एकछिनमा निलम दिदी भर्खर जस उठ्नु भयो, र अब ब्रस सस गर्नु जानु आँटेको छ, र हामी पनि अब चिया पिउँछौँ अहिले एकछिनमा। सो आज पनि है, जे जे हुन्छ, एभ्रिथिङ, इच एन्ड एभ्री अपडेट्स म त्यो सबै दिनेछु, सो बनिराख्नु भिडियोमा, स्टे ट्युन। सो अहिले चाहिँ मर्निङको चाय, अनि के भयो भाइ, के लाग्यो भनेर सोच्नु हुँदै होला, यता साइड कोलगेट लगाएको फोका निस्किरहेछ यहाँ र यता यो आँखाको यता साइडमा, त्यही भएर कोलगेट लगाएको। सो यस, अहिले चाहिँ पिउँदैछु चाय, र अब हेरौँ आज हामी के गर्छौँ, एक्टिभिटिजहरू, बाहिर जान्छौँ कि जान्छौँ जाँदैनौँ है, त्यो सबै सेयर गर्नेछु, सो बनिराख्नु भिडियोमा। मैले चाहिँ काटकुट गर्दै निलमजीले चाहिँ खाना बनाउँदैछ, आज चाहिँ बनिँदैछ समथिङ स्पेसल, म तपाईँलाई देखाउँछु समथिङ स्पेसल चाहिँ के हो भन्दाखेरि, कराही बसालेको छ, कराही गतिलो छ, खै आज पाक्दैछ समथिङ स्पेसल चिकन, यो नै हाम्रै हो होइन, अन्त कसले काटेर यसमा राखेको थियो थालमा, भएछ धोएर राखिदिएको जस्तो, कसको होला, फ्रिजमा हालिदियो, ए आज चाहिँ हाम्रो पाक्दैछ चिकन,
एक्चुअली यो चिकन चाहिँ म तपाईँलाई भन्दैछु ल, एक्चुअली यो चिकन चाहिँ हाम्रो आसिक भाई जो मैले कतिपल्ट ब्लग देखाएको छु, अस्ति त्यो हामी पासपोर्ट लिनु जाँदाखेरि पनि भाइ थिएन के भन्छ, ऊ भाइको चाहिँ फ्लाइट 2 तारिकको भयो, अन्त 2 तारिकको फ्लाइट भएको छ, मेरो चाहिँ 6 तारिकको फ्लाइट भएको छ, उसको चाहिँ 2 तारिकको भएको छ। अन्त उसले हिजो चाहिँ पार्टी दिएको थियो सबै रुमहरूलाई, 1-1 किलो चिकन दिएको थियो। अन्त यता हाम्रो रुममा पनि 1 किलो चिकन दिएको थियो मिराको, आज इन्टरभ्यू हुन कारणले र सरिताको फाइनल मेडिकल हुन कारणले गर्नु पर्थ्यो, र बहिनी पनि मेडिकल भएको छैन, खाएन उसले। अनि हामी दुईजना जानु पर्यो पार्टीमा, सङ्गीता दिदीको बर्थडे पार्टीमा। अन्त त्यही भएर मैले चाहिँ भाइलाई, ल भाइ हामी यो भोलि मजाले बनाएर खान्छौँ नि, आज खाँदिनँ भनेर चाहिँ हामीले फ्रिजमा राखिरहेको थिएँ। यो खिच्याउने ल म खिचाउँछु त्यो हलो हलो सुन, हामीले चाहिँ यो फ्रिजमा राखेको थियो, त्यही भएर अहिले चाहिँ हामी दिउँसो बनाएको, त्यही कारण यो हामीले किनेको होइन, आसिक भाइले दिएको हो पार्टी। सबै रुममा यहाँनिर सबैजना जसको पासपोर्ट आउँछ नि त्यस्तै गर्छ क्या, सबैजनालाई 1 किलो 4-4 जना, अब एउटा रुममा 4 जना हुन्छ नि, 4-4 जनालाई चाहिँ पार्टी दिन्छ नि त 1-1 किलो मासु, त्यही हो। अन्त त्यही भएर चाहिँ यो चाहिँ भाइको तर्फबाट हो चिकन। ल थ्याङ्क यू आशिष भाइ, ल अब हामी पकाउँदैछौँ। थ्याङ्क यू सो मच भाइलाई। सो हाम्रो यहाँनिर दाल पाक्यो, ग्यास बन्द, र हाम्रो यहाँ चिकन फ्राई हुँदैछ। यो मजाले फ्राई भएपछि चाहिँ मसलाहरू हाल्नुपर्छ, जिन्जर गार्लिकको पेस्ट, चप्ड हो अनियन, चिल्ली, टमाटो, मर मसलाहरू छ। हाम्रो लन्च पनि पाक्यो, राइस, यो हो मुसुरी दाल, एन्ड दिस इज आशिष भाइले दिएको उसको पासपोर्ट आएको खुसीमा पार्टीमा चिकन 1 किलो। यो चाहिँ चिकन ग्रेभी, ग्रेभी होइन थुक्का पारा बनाएको छ, अब चाहिँ खानुपर्छ, एकैचोटि खाने बेलामा भेट्छु ओके। सो यस, यो चाहिँ हाम्रो लन्च हो, भात, दाल, स्यालेड, निम्बु, चिकन, चिकन लेग पिस, एन्ड यो चाहिँ सोयाबिन किङ चिल्ली पिकल। यस, सोयाबिन किङ चिल्ली पिकल हो यो चाहिँ। र हाम्रो निलम दिदी हो, छानी छानी हाल्दै खाँदैछ। सो लेट्स ह्याभ गाइस, चिकन लेग पिस, चिकन लेग पिस, चिकन लेग पिस, दामी हुनुहुँदो रहेछ है। खाना खाएर भेट्छु है। हाउ वाज इन्टरभ्यू, हाउ वाज इन्टरभ्यू, हाउ वाज योर इन्टरभ्यू, इट्स ग्रेट, इट्स गोइङ ग्रेट, ह इट्स गोन ग्रेट। ल मैले भनेको थिइनँ सबै ठिकै हुन्छ भनेर, ह्याप्पी, खुसी आउँछ उसको उसमा, ओके। बिचरा सरितालाई त भोक लाग्यो होला, मलाई डर लागिरहेको छ, केही डराउनु पर्छ भन त, यति भन त केही डराउनु पर्दैन, इजरायलसँग पर्यो भने त आफै कम्फर्टेबल, एकदम कम्फर्टेबल आफै पार्टी आफै बोलुम ल बस, ओके सर, कस्तो राम्रो, हेर ल पासपोर्ट छुट्टो आएर 6 तारिकको टिकट हुन्छ, हेरिराख, मैले हिजो तिमीलाई के भने हेरिराख, यस ल छुट्टी, र ड्रेस चेन्ज गर, ड्रेस चेन्ज गर, खाना सब रेडी छ, ल मैले अलिकति खाएँ ल बाबा, हो मैले अलिकति खाएँ ल, आज फाइनल मेडिकल भयो त्यही भएर ऊ अपग्रेड भयो, ब्राउन राइसदेखि हाम्रो राइस खाँदैछ यहाँ, एकदम हामीले बनाएको अब खाना खानु सक्छ उसले, आफूले बनाउनु पर्दैन अलग्गै। यस, कस्तो लाग्दैछ, खुसी, यस, बिचरा ऊ चाहिँ फाइनल मेडिकल गरेर भर्खर आएको, बहिनीहरूले त खाइसक्यो, मैले सुट गर्नै छो बिर्सेछु हो, सो सरी। खाना कस्तो थियो आज निलमजीले बनाएको, किनेर मिठो छ नि, यस। सो यो चाहिँ हो इभिनिङ चाय, सो यस अहिले चाहिँ हामी चाय पिउँदैछौँ, अब हेरौँ कति बज्यो अहिले, 3:41 हुँदैछ, 4 बज्नु आँट्यो। सो सरोजनी मार्केट जाने काम थियो, किनभने 2 ट्रली हुनु पर्दो रहेछ, अलग अलग
23 केजी एउटामा 23 केजी एउटामै हामी सबै हाल्नु सक्दैन रहेछौँ किनभने के भन्छ टिकटमै त्यस्तो छ हो। सो त्यही भएर एउटा ट्रली चाहिँ लिनुपर्ने नै आवश्यकता भयो। सो त्यही भएर हेरौँ अब चिया पिँदैछु अहिले त चिया पिउँदैछु हेरौँ अहिले के हुन्छ भयो भने यस जान्छु होला आल किप पोस्टिङ है स्टेडियम। सो यस सरोजनी मार्केट त गइनँ अल्छी लागेको जस्तो भयो भोलि जाने अब हो त्यो ट्रली लिनु लागि लगेज ब्याग अहिले चाहिँ हामी के भन्छ के अरे त्यो आधार कार्ड र मेरो लाइसेन्सलाई पिबिसीमा उयो गर्नु छ हो म तपाईँहरूलाई देखाउँछु मैले कस्तो भनेको पिबिसी कार्ड बनाएको त्यहाँदेखिबाट यस त्यही गर्नु छ र एकछिन निस्केको पनि आज बिहानदेखि बेलुकासम्म अहिलेसम्म रात पर्नु आँटे कति बज्यो 5:19 हुँदैछ हो म कहीँ निस्केको पनि छुइनँ अन्त जुम निलम दिदी यसो हिँडौँ पनि हो एक्सर्साइज पनि हुन्छ र त्यो कार्ड पनि लिएर आउँ भनेर भनिरहेको छु मैले हुनु त त्यो भाइहरूलाई जसको साइबर क्याफे छ वाट्सअप गरिदिएको छु बनाएर राखिदिइरहेको छ अरे हो जस्ट रिसिभ मात्रै गर्नुपर्छ सो त्यही कारण गएको अब हामी जाँदैछौँ साइबर क्याफे त्यही पिबिसी कार्ड बनाउनु दिएको छु कि म तपाईँहरूलाई देखाउँछु है सो अब एकचोटि त्यहीँ पुगेर भेट्छु। सो फाइनली आइपुगे सो यस यही चाहिँ हो पिबिसी कार्ड यो र ड्राइभिङ लाइसेन्स कति दिन बाद अहिले चाहिँ हामी पिबिसी कार्ड लिएर आधार कार्ड र लाइसेन्स अहिले हामी अन्डा खाँदैछौँ बोइल अन्डा मजाले प्याज खोर्सानी अन्त कोरिएन्डर है ब्ल्याक सल्ट हालेर दिन्छ कि साह्रो मिठो हुन्छ तातो धेरै दिन बाद है यहाँ आएर खाएको छ ठेलामा आएर अस्ति लिएर गएर रुममा त खाएको थियौँ सो यस अब चाहिँ रुम फर्केको कार्ड पनि लिइहाल्यौँ पिबिसी कार्ड अब एकैचोटि रुम पुगेर भेट्छु। हाम्रो सुनिता कोइराला ज्यू जाने बेलामा भेट्नु आएछ दिदी चाहिँ भेना आएर सिउट भएको छ नि त अरूको उता कता है यहाँदेखि कति टाढो हो 10 मिनटको त्यहाँनिर 20 मिनट यहाँदेखिबाट 20 मिनटको त्यहाँनिर कता रुम छ अरे कि भेना आएको थियो नि त डकुमेन्ट्सहरू लिनु अब दिदीको भोलिको फ्लाइट छ अनि सबैलाई भेट्नु आएछ किन के भयो डर डर टाइपको लाग्दैछ भारी डर डर टाइपको लागेको छैन मलाई पनि त्यस्तै भइरहेको छ 6 तारिक ल ल टेन्सन नगर्नु विश यु अ सेफ जर्नी ल राम्रोसँग जानु मेरो पनि 6 तारिक छ म न आउँछु नि पछि पछि ल विश यु अ सेफ जर्नी विश यु अ सेफ जर्नी ल ल ल ल पक्का भेट्ने ल ओके आयो मिराको पनि आउँदैछ सायद होला ल बाई हाम्रो सो यहाँ हाम्रो डिनर सजिसकेको छ सबैजनाको यो छ दाल यो चटनी बनाएको छ बहिनीले यो बहिनीको ब्राउन राइस यो हाम्रो राइस यो हाम्रो फर्सीको सब्जी बहिनीहरूले बनाएको यो स्यालेड र यो बोइलिङ विचार हाम्रो सरिता बहिनीको फाइनल मेडिकल भएको छैन र यो दिउँसोको चिकन यो डल्ले र अब सबैजना खाने यहाँनिर निलम दिदी बनाएर बिचारा थ्याङ्क यू हाम्रो बहिनीले खाना सर्भ गर्दैछ सरिता सिट डाउन सो लेट्स ह्याभ सो यस आजको हाम्रो डिनर भात दाल चिकन दिउँसोको यो आज सरिताको खासफुस बोइलिङ काँक्रा निम्बु किनेमाको अचार यो चटनी सबैजनाले त्यही खाँदैछ Italy and media